क्लाइमेट चेन्ज यो राष्ट्रिय मुद्दा मात्रै होइन, नेसनल इस्यु होइन, यो ग्लोबल कन्सर्न हो। तर त्यो ग्लोबल इस्युमा हामी कति प्रभावित छौँ र हाम्रो बुझाइ के छ भन्ने विषयमा यो सर्वेले स्पष्ट रूपमा आधारहरू सिर्जना गरेको छ। मलाई विश्वास छ यी आधारहरूले भोलिका डेभलपमेन्ट एक्टिभिटीहरू, भोलिका वातावरणीय संरक्षणका विषयहरू, भोलिका अन्तर्राष्ट्रिय सहयोगको परिचालन तिनै क्षेत्रमा यसले झगझगाउनेछ, हामीलाई बढी उत्साही बनाउनेछ र हाम्रा चाहिँ प्लान प्रोग्रामहरूलाई इभिडेन्स बेस बनाउनमा मद्दत पुऱ्याउनेछ भन्ने मैले विश्वास लिएको छु। र यो रिपोर्ट हेर्दा हामीलाई सामान्य तरिकाले तयार भयो जस्तो लाग्छ, तर होइन। यसमा धेरै सहयोगी हातहरूले, सहयोगी संस्थाहरूले भूमिका निभाउनु भएको छ, त्यसमा विशेष गरेर युएनडिपी, त्रिभुवन विश्वविद्यालय वातावरण शिक्षण विभाग लगायतका नेपाल सरकारका विभिन्न मन्त्रालयहरू, विभागहरू र राष्ट्रिय तथ्याङ्क कार्यालय। र यसमा सहभागी हुने रेस्पोन्डेन्टहरू, खास गरेर उहाँहरूको अमूल्य योगदान छ। त्यसो हुनाले मैले यो क्षणमा उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसको टेक्निकल विषयमा अघि प्रस्तुतिमा पनि आइसकेको छ, युएनडिपीको साथीहरूले पनि राखिसक्नु भएको छ, म टेक्निकल विषयमा प्रवेश गर्दिनँ। तर यसले के देखाएको छ भने हामीले 16 पहिलो सर्वे गऱ्यौँ र अहिले दोस्रो सर्वे गर्दैछौँ। यसमा हामी कति डेभिएसनमा छौँ, कति फरकमा आइरहेछौँ र यसले के इन्डिकेट गर्छ, हाम्रा एडप्टेसन प्लानहरू हामीले कतापट्टि लैजानुपर्छ, तिनै तहका सरकारहरूले अब बनाउने डेभलपमेन्ट प्लानहरूमा, किनभने विकास र वातावरण सँगसँगै लैजानुपर्ने आजको आवश्यकता हो। विकास र वातावरणले मान्छेलाई, मानिसलाई छुनुपर्छ, मान्छेको जीवनलाई छुनुपर्छ। क्वालिटी अफ लाइफ भनेको एउटा क्षेत्रमा विकास गरेर अथवा वृद्धि गरेर अर्को क्षेत्र बिगार्ने अधिकार कसैलाई छैन। र हामीले हाम्रा भावी पुस्तालाई हामीले उपयोग गरेको भन्दा राम्रो वातावरण हस्तान्तरण गर्नु छ, त्यसको लागि हाम्रा हरेक प्रयासमा क्लाइमेट चेन्ज आजको विशेष ख्याल गर्नुपर्ने विषय, विशेष कन्सर्न हो। त्यसलाई यो हाउसहोल्ड लेभलमा गरेको सर्वेले, किनभने जनताले एउटा चाहिँ सामान्य ग्रामीण इलाकामा बस्ने जनताले अनुभूत गरेको विषय भनेको त्योभन्दा ठुलो चाहिँ इभिडेन्सहरू हुनसक्छ भन्ने मलाई लाग्दैन। तर हामीले के गर्न जरुरी छ राज्यको तर्फबाट भन्दा, अब त्यसको प्रिभेन्सनमा होस्, मिटिगेसनमा होस्, एडप्टेसन प्लानमा होस्, त्यो कम्युनिटी लेभलसम्म हामीले कसरी पुग्ने, हामीलाई चुनौती त्यहाँनिर छ। त्यो चुनौती सामना गर्न म अनुरोध गर्छु नेपाल सरकार, प्रदेश सरकार, स्थानीय निकायहरू र हाम्रा डेभलपमेन्ट पार्टनरहरू, हामी सँगसँगै हिँड्न सक्यौँ यिनै आधारहरूलाई लिएर भने हामी कम्युनिटी लेभलसम्म पुग्छौँ र कम्युनिटीको एवेरनेस अझ बढाउँछौँ र हामीले गर्न सक्नेसम्मको लेभलमा क्लाइमेट चेन्जको इम्प्याक्टहरूलाई, त्यसको नेगेटिभ इम्प्याक्टहरूलाई हामीले मिनिमाइज गरेर लैजान्छौँ र हाम्रो वातावरणलाई हामी बचाएर लैजान्छौँ। अब अहिले हामीले तपाईँको त्यो पिक्चरमा हेर्नुहोस्, एउटा मात्रै उदाहरण भनौँ, हिजो हिमाल हेर्दा त्यस्तो सेतो थियो, तर अहिले तपाईँले गएर बाहिर यही होटलको छतमा अथवा बाहिर कहीँबाट हेर्नुभयो त्यस्तै देख्नुहुन्छ त, एउटा मात्रै उदाहरण देख्नुहुन्न। र कतिपय अघि त्यहाँ आयो, हाम्रो सबभन्दा ठुलो समस्या सुक्खा र पहिरो भन्ने आयो, त्यो सुक्खा र पहिरोमा डिफरेस्टेसनको कुरा पनि आयो, तर डिफरेस्टेसनमा अलिकति हाम्रो तथ्याङ्कहरूलाई थप विश्लेषण पनि गर्नुपर्ने देखिन्छ। एग्रिगेट रूपमा हाम्रो फरेस्टेसन बढिया छ, तर त्यसले कुनै क्षेत्रमा डिफरेस्टेसन भएको छ भने असर त गर्छ। ओभरअल रूपमा, नेसनल रूपमा बढ्यो भने त्यो हिसाबले त्यो चाहिँ कुन क्षेत्रमा त्यो डिफरेस्टेसनको बढी प्रभाव पर्यो भन्ने कुरा पनि हामीले अब विश्लेषण गर्नु जरुरी छ। त्यसमा यस्ता धेरै कुराहरू, हाम्रो पानीको स्रोतहरू घटिरहेको छ, हिमाल सेतो हुनुपर्नेमा नाङ्गो भइरहेको छ। यो हिसाबले गर्दा यो डेटाले, यो सर्वेले एउटा हामीलाई के पनि दिन्छ भने, अब इन्डस्ट्रियल कम्युनिटी जुन इन्भाइरोमेन्टमा, ग्लोबल इन्भाइरोमेन्टमा काम गर्छन् त्यस्ता संस्थाहरू, ग्लोबल इन्भाइरोमेन्ट फन्डमा अब हामीले हाम्रो आवाज उठाउन यसले मद्दत पुऱ्याउँछ र उठाउनुपर्छ, किनभने यो चाहिँ ग्लोबल इस्यु हो, यो हाम्रो चाहिँ
बाउन्ड्री भित्रको मात्र इस्यु होइन, त्यसमा हाम्रो राइट पनि हो। त्यस हुनाले क्लाइमेट कम्पेन्सेट हामीले पाउनुपर्छ। त्यसो भएको हुनाले पनि यो त सर्वेले हामीलाई त्यो पनि एउटा बेनिफिट दिएको छ भन्ने मलाई लाग्छ। र यो सर्वे रिपोर्टमा हामीले एउटा निश्चित किसिमको स्याम्पल साइज लिएको मैले हेरेँ, 6520 कति राख्नु भएको छ, 17 डोमेनहरू भन्नुभएको छ, ती पर्याप्त छन् छैनन् विश्लेषण गर्न जरुरी छ। यहाँहरू विज्ञ हुनुहुन्छ, यहाँहरूले विश्लेषण गर्नुहोस्। कुनै चाहिँ डोमेन छुटेको छ, महत्त्वपूर्ण छ भने थपौँ, आगामी दिनमा हामीले सर्वे गर्दाखेरि त्यो बढाएर लैजाउँला। र अघि पनि विषय उठ्यो, मलाई लाग्छ यो रेगुलर चाहिँ सर्वे गर्ने परिपाटी बसाउँ यो क्लाइमेट चेन्जको विषयमा, 5 वर्षमा गर्ने कि 10 वर्षमा गर्ने कि 8 वर्षमा गर्ने कि, त्यो विषय पनि गऱ्यौँ भने हिजोभन्दा हामी आज कति प्रगतिमा छौँ, कति हाम्रो एवेरनेस लेभल बढ्यो, डेभलपमेन्ट एक्टिभिटी हामी कति चाहिँ सचेत भयौँ भन्ने विषयहरू पनि हामीले कम्पेरिजन गर्न सक्ने हुनाले यसलाई चाहिँ एउटा रेगुलर उसमा इन्टरभलमा एउटा निश्चित अवधिमा सर्वे गर्ने परिपाटी बसाउँ। त्यसको लागि यहाँहरूले दिएको फिडब्याकको आधारमा राष्ट्रिय तथ्याङ्क कार्यालयले त्यो चाहिँ किसिमको प्लानिङ गर्छ, म यहाँहरूसँग त्यो कुरा राख्छु। र मैले धेरै लामो नन्दन भइकन यो सर्वेमा इनपुट दिने सम्पूर्ण चाहिँ महानुभावहरूलाई धन्यवाद दिँदै, यो सर्वेलाई सहयोग गर्ने संस्थाहरू युएनडिपी लगायत त्रिभुवन विश्वविद्यालय लगायतका संस्थाहरूलाई र सरकारका विभिन्न निकायहरूलाई यसमा सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद दिँदै, यो रिपोर्टको प्रयोग स्थानीय स्तरसम्म लैजानलाई यसको एडप्टेसन प्लान बनाउने हकमा हामी सँगै हिँडौँ। यहाँहरूले देखेको सुझाव लिएर आउनुहोला, हामी पनि त्यस्तो प्लान गर्छौँ। र आम चाहिँ रूपमा यो पोलिसी मेकरमा र आम उपभोक्ताहरूमा पनि यसको चाहिँ जागरण, यसको सचेतना लेभल पुर्याउनलाई, कम्युनिटी लेभलसम्म जानलाई हामी प्लान गरेर जाउँ। त्यसको लागि यहाँहरूसँग राष्ट्रिय तथ्याङ्क कार्यालय सहकार्य गर्न तयार छ। यहाँहरू खुल्ला दिलले आफूलाई लागेको कुरा भन्नुहोला, र सर्वे रिपोर्टमा कहीँ कतै त्रुटि छ, केही थपघट गर्नुपर्ने छ भने पनि यहाँहरूले सुझावको रूपमा हामीलाई पठाउनुहोला। यहाँहरूको सुझाव सधैँ अमूल्य रहनेछ भन्ने भनाइराख्दै यहाँहरू सबैलाई यो उपस्थितिको लागि, यो छलफलको लागि पुनः धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। यो प्रत्येक 10 वर्षमा आवधिक रूपमा 10 वर्षको अवधिमा हाम्रो डेमोग्राफी चाहिँ कस्तो छ, कहाँ कुन ठाउँमा के छ भन्ने कुराको एउटा अपडेट, र त्यसले गर्दा ठुलो नेसनल प्लानिङको लागि र कन्ट्रीकै लागि पनि भोलि पर्सि चाहिँ कुन डिरेक्सनमा डेभलपमेन्ट स्ट्राटेजीहरू जानुपर्ने हुन्छ, इकोनोमिक पोलिसीहरू कसरी जानुपर्ने हुन्छ, कुन वर्गलाई टार्गेट गर्नुपर्ने हुन्छ, त्यो सबै कुराहरू एकदमै राम्रोसँग आउँछ र त्यसैको आधारमा हामी चाहिँ अगाडि चाहिँ बढ्छौँ। होल नेसनल डेभलपमेन्ट प्रोसेसहरू त्यसबाट चाहिँ पुस भएर अगाडि जान्छ। त्यसमा पनि हाम्रो सोच चाहिँ के थियो भने क्लाइमेट सम्बन्धी केही कुराहरू त्यसमा पनि राखौँ, किनभने त्यस्तो एक्सटेन्सिभ सर्वे त्यस्तो एक्सटेन्सिभ त हुँदा पनि हुँदैन थियो, त्यस कारणले त्यहाँ केही कुराहरू चाहिँ राखौँ र केही कुरा राख्ने प्रयास पनि गरियो, उहाँहरूले पनि राख्नु भएको छ। तर त्यो त्यो चाहिँ अब त्यो चाहिँ पुरै क्लाइमेट चेन्जको जुन इम्प्याक्ट देखिएको छ अहिले सर्वे हेर्दाखेरि जुन आएको छ त्यो चाहिँ कम्प्लिट चाहिँ थिएन, त्यस कारणले त्यसलाई पनि यसले कम्प्लिमेन्ट गर्छ। फेरि अर्कोचोटि सेन्सस गर्नको लागि पनि, अब सेन्सस भने त सेन्सस हो, इट्स नट अ स्याम्पलिङ, त्यसलाई पनि कन्ट्रिब्युट गर्छ भन्ने एउटा सोच भयो। त्यसपछि लिभिङ स्ट्यान्डर्ड सर्वे, लिभिङ स्ट्यान्डर्ड सर्वे पनि हुँदै आएको छ। अब क्लाइमेटको इम्प्याक्ट प्रत्येक क्षेत्रमा छ, प्रत्येक सेक्टरमा छ, वर्गमा छ, थोर बहुत वर्गमा छ, हामी विभिन्न वर्गमा विभाजित, विभिन्न क्षेत्रमा हामी चाहिँ समायोजित छौँ, र त्यो सबै क्षेत्र र वर्गमा क्लाइमेटको इम्प्याक्ट चाहिँ छ। अब त्यसको लिभिङ स्ट्यान्डर्डमा पनि, नेपालीको लिभिङ स्ट्यान्डर्डमा पनि त्यसको पर्ने नै भयो। त्यो पनि कता भल्नेबिलिटी एसेसमेन्टहरू छ, रिस्क एसेसमेन्टहरू छ, हजार्ड एसेसमेन्टहरू छ, हजार भल्नेबिलिटी रिस्क एसेसमेन्टहरू गरेर हाम्रो चाहिँ कहाँ कुन एरियामा कस्तो के गर्नुपर्ने हो, मोटामोटी टेन्टेटिभ नेसनल पिक्चर त छ, तर एक्ज्याक्टली त्यसले लिभिङ स्ट्यान्डर्डलाई नै कसरी अब नेपालको विभिन्न वर्गको, मध्यम वर्गको, त्योभन्दा आर्थिक रूपले त्योभन्दा माथिको वर्गको, त्योभन्दा तल्लो वर्गको लिभिङ स्ट्यान्डर्डमा क्लाइमेट चेन्ज कुनै न कुनै हिसाबले पक्कै पनि चेन्ज कपै इम्प्याक्ट पारिरहेको हुन्छ। त्यस कारणले अब लिभिङ स्ट्यान्डर्ड सर्वेलाई पनि हाम्रो सोच थियो, हामीले चाहिँ त्यो क्लाइमेटले गर्दा पोभर्टी बढायो कि बढाएन त्यतापट्टि चाहिँ पनि हेरौँ, क्लाइमेटले गर्दा डिसास्टर हुन्छ, डिसास्टरले गर्दा चाहिँ इम्प्याक्ट पर्छ, इम्प्याक्टले गर्दा चाहिँ पोभर्टी लेभलमा, मान्छेको वेल्थमा, एसेटमा, अब त्यो लाइफमा त्यसको चाहिँ इम्प्याक्ट पर्छ, लाइभलीहुड पर्छ, र त्यसले चाहिँ पोभर्टीको एउटा डिटर्मिनेन्ट हो क्लाइमेट चेन्ज, त्यो गर्न खोजेको थियौँ हामीले
छलफल पनि गर्यौ तर धेरै कम्प्लिकेसनहरु धेरै कम्प्लिकेसनहरुको हिसाबले त्यतापट्टि नगएर हामी चाहिँ कमसेकम हामीले सोचेको लिभिङ स्ट्यान्डर्ड सर्वेलाई पनि यसले कम्प्लिमेन्ट चाहिँ गर्छ भने दुईटा यो नेसनल लेभलको जुन व्यापक दुईटा म्याराथन एक्सर्साइजहरू हुने गरेको छ त्यसलाई यो रिपोर्टले कम्प्लिमेन्ट गर्छ एउटा पक्ष राख्यौँ अब दोस्रो कुरा यो पिपुलमा जानु नै अब हामी पनि अहिले यो डेमोक्रेटिक कन्ट्री रिपब्लिक कन्ट्री र फेडरलाइज कन्ट्री छौँ त्यसमा चाहिँ हाम्रा प्लानहरू हाम्रा पोलिसीहरू पिपुल सेन्ट्रिक हुनुपर्छ जानुपर्छ त्यसको विकल्प चाहिँ छैन त्यो सबै ठाउँबाट आएको आवाज त्यही नै हो अब त्यो गर्नको लागि नेपालको सबभन्दा ठुलो डेभलपमेन्टलाई इम्प्याक्ट पारिरहेको एक किसिमले त्यो क्लाइमेटको रूपमा अहिले चाहिँ देखिन्छ त्यो एक्सटर्नल फ्याक्टरै हो त्यसलाई चाहिँ इम्प्याक्ट पारेको देखिन्छ त्यो पिपुलकै पर्सपेक्टिभ के छ त जनताले आखिर हामीले क्लाइमेट चेन्ज मिटिगेसन एडप्टेसनका थुप्रै प्रोग्रामहरू गरिरहेछौँ क्लाइमेटका थुप्रै एनालिसिसहरू गरिरहेछौँ प्रोजेक्ट बेस्ड धेरै जसो एनालिसिसहरू छ एरिया बेस्ड एनालिसिसहरू छ त्यो कम्प्रिहेन्सिभ थरो नेपालको एनालिसिस छैन अब भोलिन्टी एसेसमेन्ट त आयो भोलिन्टी एसेसमेन्टले पनि सेक्टरलाई चाहिँ टेक्निकल हिसाबले कुन सेक्टर बढी रिस्कमा छ कुन सेक्टर बढी कम्प्लिट भल्नेबल छ त्यो एक्ज्याक्टली त्यहाँ बस्ने पिपुल्सको पर्सपेक्टिभ चाहिँ के छ उहाँहरूले क्लाइमेट चेन्जको बारेमा कति बुझ्नुहुन्छ उहाँहरूले जुन झेल्नुभएको डे टु डेको जुन प्रब्लम हो त्यसलाई चाहिँ कति क्लाइमेटसँग रिलेट गर्न सक्नुहुन्छ त्यो अन्डरस्ट्यान्डिङ पनि बुझौँ र यो हाम्रो प्लानिङको लागि हामी सबैको लागि हामी युएन एजेन्सिजमा बस्नेहरूको लागि पनि अब पिपुल फोकस डेभलपमेन्ट एप्रोचमा हामी काम गर्ने म्यान्डेट पाएका इन्स्टिट्युसनको लागि पनि कमसेकम पिपुलकै क्लाइमेटको बारेमा पर्सेप्सन चाहिँ के छ त्यसले एउटा चाहिँ गाइड गर्छ हामीले पनि गाइड गर्छ भन्ने एउटा लाग्यो र तेस्रो कम्प्रिहेन्सिभनेस अब हामीले हेऱ्यौँ यो रिपोर्टको विड्थ हेऱ्यौँ यो रिपोर्टको डेप्थ हेऱ्यौँ कुनै पनि यस्तो रिपोर्ट छैन अहिलेसम्म र मलाई लाग्छ नेपालमा मात्र होइन अन्त पनि कमै होला जसले जति डेप्थ यसले चाहिँ कभर गरेको छ त्यो चाहिँ कभर गरेको होस् र यो पिपुलबाट आएको फेरि यो पिपुलबाट आएको पिपुलको पर्सेप्सनको आधारमा इट इज अ पर्सेप्सन सर्वे यसको चाहिँ टुल्स जुन डिजाइन गरिएको छ त्यो चाहिँ पिपुल्सको पर्सेप्सनलाई गाइडेड क्वेसनकोबाट हामी चाहिँ कसरी लिन सक्छौँ र त्यो पर्सेप्सनबाट आएको कुरालाई हामी चाहिँ एनालाइसिस गर्ने हो त्यो यसको डेप्थ हेरौँ अब खास गरी यो हाउस होल्ड हो यो हाउस होल्ड सर्वे हो अघि नै हाम्रो सरले क्लियर गरिसक्नु भयो यो हामी चाहिँ ठुला ठुला डेभलपमेन्ट इन्फ्रास्ट्रक्चरको प्रोजेक्टहरूमा क्लाइमेटको इम्प्याक्ट के पऱ्यो त्यो हेरेको छैनौँ हामीले ठुला ठुला मेगा स्ट्रक्चरहरूमा चाहे त्यो पावर सेक्टरको होस् पावर सेक्टरमा क्लाइमेटको इम्प्याक्ट छ ठुला ठुला एग्रिकल्चर सेक्टरमा क्लाइमेटको इम्प्याक्ट छ ठुलो ठुलो इन्भेस्टमेन्ट गइरहेको छ त्यसको इम्प्याक्ट के छ त्यो चाहिँ हामीले हेरेको छैनौँ एक्ज्याक्टली घरमा बस्दाखेरि ग्रामीण जीवनमा घरमा बस्नेहरूले 45 इयर्स प्लस त्यसको एउटा क्वालिफायर पनि छ त्यो डेटा हाउस होल्डलाई त्यो डेटामा क्वालिफाई हुनको लागि कसरी सोचेको छ त्यो त्यसको बारेमा चाहिँ यसले एउटा यथार्थ चित्रण दिएको छ र हेर्नुभयो नि मानिसले मात्र खाद्य पदार्थलाई सोच्दैन घरमा बस्नेहरूले मात्रै चाहिँ बायोडाइभर्सिटी मात्रै सोच्दैन अन्न बाली मात्रै सोच्दैन फ्लड मात्रै सोच्दैन जुन डेप्थ चाहिँ आएको छ जुन एन्सर चाहिँ आएको छ बायोडाइभर्सिटी फ्लावरिङको बारेमा फ्रुटिङको बारेमा इन्भेसिभ स्पेसिसको बारेमा त्यसपछि वाटर सोर्सको बारेमा वाटरको एमाउन्टको बारेमा यो यति डेप्समा एनालिसिस भएको छ आई डोन्ट थिङ्क देयर इज एनी अदर एनालिसिस एभर डन यो हिसाबले चाहिँ र जसले एउटा यसले प्रेसिडेन्स दिन्छ र एउटा ठुलो यसले बेसलाइन दिन्छ जस्तो चाहिँ मलाई लाग्छ मैले त्यो रूपमा हेरेको छु र यसको एनालिसिसहरू अझ हुनुपर्छ जस्तो लाग्छ मलाई यो आज छोटो समयको लन्च हो यो र हामी यसको लागि चाहिँ स्टेटिस्टिकल अफिससँग बसेर फेरि पनि यसलाई चाहिँ वाइडर रूपमा कसरी लिएर जान सकिन्छ किनभने यसलाई आएका धेरै कुराहरूले कन्फर्म गर्छ हामी जुन कुराहरू अहिले साइन्टिफिक मेथड्सबाट जुन एनालिसिस गरेर भेरी लिमिटेड एरियामा गएर डेटा कलेक्सन गर्छौँ र एउटा त्यसको डेटा कलेक्सन त्यसको चाहिँ अप्लिकेबिलिटी त्यो सानो स्याम्पल साइजको लागि मात्रै हुन्छ भने त्यसलाई यसले चाहिँ व्यापकता दिएको छ र एभरेजमा हेर्ने हो भने टोटालिटीमा हेर्यो भने मोर अर लेस देयर इज अ म्याच बिट्विन देखिन्छ त्यो मानिसले सोचेको अब हामीले इकोनोमिक हेर्दाखेरि चाहिँ एउटा चाहिँ कृषकको जीवनमा एउटा चाहिँ कृषकको जीवनमा इकोनोमिक इम्प्याक्ट पर्ने भनेको एग्रिकल्चर र लाइभलीहुडमै हो र एग्रिकल्चर लाइभलीहुडमा सबभन्दा बढी इम्प्याक्ट पर्ने भनेको क्लाइमेट चेन्जबाट त्यो डिजिज प्लस चाहिँ इन्सेक्ट्स जसले गर्दा ठुलो इकोनोमीमा प्रभाव पारेको छ भन्ने चाहिँ देखिएको छ त्यो इन्भेसिभ स्पेसिजहरूको र त्योभन्दा पनि मात्रै नभएर त्यसको कज एनालिसिस पनि यसले गर्न खोजेको छ जुन थ्री लेयरको सरले जुन स्याम्पलिङ डिजाइन गर्नुभयो रियली एप्रिसिएट एउटा चाहिँ यो किन भयो एउटा चाहिँ वाट इज द्याट त्यो प्रब्लम चाहिँ के हो यो किन भयो
यसको कारण चाहिँ के हुनसक्छ पिपुलबाट हामी सोध्दैछौँ घरमा गएर तपाईँलाई तपाईँको कृषिमा कम भयो उत्पादन कम भयो उहाँहरूलाई थाहा छ भन्नुहुन्छ हाम्रो कृषिको उत्पादन कम भयो अनि कसरी के कुराले कम भयो भन्ने कुरा भन्नुहुन्छ किन भयो भन्ने कुरा पनि भन्नुहुन्छ अनि अल्टिमेटली क्लाइमेटमा राखेर उहाँले चाहिँ सोच्नु भएको छ इभन त्यो अब चाहिँ अब यसमा अर्को एउटा इन्फ्लुएन्स चाहिँ लिँदै जाने हो भने मैले चाहिँ पहिलो इन्फ्लुएन्सको रूपमा चाहिँ के लिन्छु भने र यो सर्वेले चाहिँ इन्डिकेट गर्छ अहिलेसम्म क्लाइमेट सम्बन्धी इन्फर्मेसनहरू साइन्टिफिक डोमेनमा थियो हामी चाहिँ एउटा चाहिँ सर्टेन लेभलको कन्फिडेन्सका साथ हामी चाहिँ क्लाइमेटको यस्तो इम्प्याक्ट छ हेल्थ सेक्टरमा एजुकेसन नापा बनाउँदाखेरि भल्नेबिलिटी एसेसमेन्ट गर्दाखेरि अथवा त्यो एनडिसी बनाउँदाखेरि जुन डिफ्रेन्ट एनालिसिस हामीले गऱ्यौँ र जुन प्लान हामीले चाहिँ राखेका छौँ त्यसले एउटा बेस्ट अन रिगरस साइन्टिफिक मेथड्स डन बाई द एकाडेमिसियन्स डन बाई द एक्सपर्ट्स नट डन बाई द पिपल यो चाहिँ यस्तो प्रोसेस हो जुन प्रोसेसले पिपुललाई नै आफ्नो बारेमा आफू उहाँहरूको अनुभव कस्तो छ त्यो बारेमा चाहिँ भन्न सक्ने यो फेसिलिटेट गरेको हो यो जस्ट पिपुल ओपिनियन कलेक्ट गरेर स्ट्रक्चर रूपमा हामी चाहिँ ल्याउँदैछौँ सो कता कता यो दुइटैको बिचमा एक किसिमले त्यो म्याच धेरै ठाउँमा चाहिँ म्याच भएको चाहिँ देखिन्छ अब हामीलाई थाहा छ त्यो फ्लड र ड्रट क्लाइमेटको ठुलो इम्प्याक्ट हो ठ्याक्क त्यहाँबाट चाहिँ ड्रट एउटा ठुलो इम्प्याक्टको ठुलो एउटा प्रब्लमको रूपमा देख्नु भएको छ लाइभलीहुडको लागि र इकोनोमिक उसको लागि र ड्यामेजको लागि फ्लड ल्यान्डस्लाइड्स रिपिटेडली साइन्टिफिक कम्युनिटीमा हामीले गरिरहेको भोगिरहेको भनिरहेको कुरालाई इट इज बिङ कन्फर्म्ड बाई द पिपुल अल्सो सो पिपुलको सोच्न सक्ने आफ्नो समस्यालाई बुझ्न सक्ने र एनालाइज गर्न सक्ने क्यापासिटी नो वेयर सुड बी अन्डरमाइन्ड यसले चाहिँ देखाउँछ र हामी चाहिँ त्यहाँ गएर काम गर्न सक्यो भने रियली यसले चाहिँ पिपुलको लागि काम गर्न चाहिँ सम्भावना चाहिँ हुन्छ यति मैले चाहिँ यो तिन चारवटा कुराहरू राखेँ अब भोलि पर्सि के गर्ने भने यसमा चाहिँ दुई तिनवटा मेरो सुझाव पनि छ र श्रीमान सचिवज्यूलाई नेसनल स्ट्याटिस्टिक्स अफिसलाई म भन्न पनि चाहन्छु यो रिपोर्टलाई हामी चाहिँ डिसिमिनेट गरौँ जति सकेसम्म अब अघि नै आयो कुरा प्रोभिन्समा लिएर जाउँ पालिकामा लिएर जाउँ र कम्युनिटीमा लिएर जाउँ कम्युनिटीमा लिएर जाउँ यो भनौँ यो तपाईँहरूले आइडेन्टिफाई गरेका यो इस्यु हुन् तपाईँहरूले देखाइदिनु भएका यो कुराहरू आएको छ यसलाई चाहिँ एड्रेस गर्नको लागि तपाईँले लिड लिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले यसलाई चाहिँ लिएर जान सक्छौँ र यसले पिपुल बेस्ट क्लाइमेट एडभोकेसीका जुन कम्पेनहरू चलिरहेका छन् विभिन्न स्तरमा चलिरहेको छ त्यसलाई यसले मलजल दिन्छ विथ डेटा र विथ इभिडेन्स पिपुल बेस्ट जुन क्लाइमेट कम्पेनहरू जुन चलिरहेको छ त्यसलाई चाहिँ यसले मलजल दिन्छ किन तथ्य छ यसमा र पिपुलले रिकग्नाइज गरेको फ्याक्ट हो पिपुलकै अगाडि हामीले गएर त्यसको चाहिँ भोलि पर्सि कसरी गर्ने भनेर हामीले भन्न सक्ने भएको हुनाले यसलाई चाहिँ डिसिमिनेट गर्न जरुरी छ अब डिसिमिनेटेड यो रिपोर्टको भोल्युम हेर्दाखेरि टु बिग यही रूपमा फेरि डिसिमिनेट गर्न अब प्रिन्ट गर्न फेरि मान्छेलाई फेरि त्यही रूपमा हेर्न चाहिँ गाह्रो हुने भएको हुनाले एउटा समरी भर्जनमा ल्याएर अब इजिली मानिसले एक्सेस गर्ने रिड गर्ने र यसलाई चाहिँ इन्टरप्रेट गर्न सक्ने हिसाबले हामीले ल्याउन सक्यौँ भने छिटो डिसिमिनेट हुन्छ भनेको जस्तो लाग्छ अब यसले हामीलाई कस्तो फाइदा दिन्छ भने तिनवटा कुरा मैले राख्न चाहेँ क्लाइमेटलाई प्लानिङको सेन्टरमा ल्याएर यसले राख्न चाहिँ मद्दत गर्छ अहिले पनि छ अहिले हामीले 16th प्लानको जुन ड्राफ्ट डकुमेन्ट छ मैले हेर्न पाएँ पहिलोचोटि 5-year डेभलपमेन्ट प्लानमा क्लाइमेट वातावरण त्यसपछि फरेस्टसँगै जोडिएर एउटा डिटेल च्याप्टर छ त्यसमा एकदमै राम्रो छ त्यो हामीले पनि हेर्न पायौँ त्यो एकदमै एनालिटिकल छ अहिलेसम्मको इफोर्ट्सलाई एप्रिसिएट गरेको छ र ग्यापलाई पनि आइडेन्टिफाई गरेको छ अब कमसेकम क्लाइमेट सेन्ट्रिक हुन खोजेको छ अब आउने दिनहरूमा र त्यसबाट बन्ने चाहिँ एनुअल प्लानहरूमा यसले चाहिँ क्लाइमेटलाई सेन्टरमा राख्छ यसलाई पक्कै चाहिँ मलाई विश्वास लाग्छ त्यो चाहिँ हुन्छ र अब क्लाइमेटलाई सेन्टरमा राखिसकेपछि क्लाइमेट बेस्ट जब हाम्रो क्लाइमेट इन्फर्म्ड जब हाम्रो प्लानहरू चाहिँ बन्छ अनि पिपुल विल कम एट द सेन्टर त्यो एउटा इमिडिएट फाइदाको रूपमा चाहिँ मैले देखेको छु र यसलाई अब अगाडि फर्दर लिएर जानको लागि चाहिँ हामी एउटा प्लानै चाहिँ बनाउँ एउटा डिसिमिनेसन प्लान अब यो आजको लन्च हो लन्च भइसकेपछि हामी एउटा प्रबुद्ध वर्ग जो चाहिँ क्लाइमेटलाई अलिकति एनालिटिकल अलिकति साइन्सको हिसाबले चाहिँ हेर्ने गरेका छौँ प्रायः जसो आज हामी चाहिँ उपस्थित छौँ त यसलाई अझ पनि तल लिएर जाउँ त्यही ल्याङ्ग्वेजमा जसले बुझाउन चाहिँ सजिलो हुन्छ म सम्झिन्छु केही समय अगाडि हामीले क्लाइमेट फाइनेन्सको कुरा अहिले पनि गरिरहेको छौँ तर केही समय अगाडि हामीले सिटिजन क्लाइमेट फाइनेन्सको कुरा हामीले गरेका थियौँ हाम्रो प्लानिङ डकुमेन्टमा क्लाइमेटको फाइनेन्स छ क्लाइमेटको बजेट छ त
पिपुलले के अन्डरस्ट्यान्ड गर्छ क्लाइमेटको फाइनेन्सको बारेमा, पिपुललाई कति पर्सेन्ट हाम्रो बजेट चाहिँ क्लाइमेट रिस्पोन्सिभ छ भनेर कसरी बुझ्ने त्यो पिपुल्सले, त्यो त्यो एक्सर्साइज धेरै हामी फेरि कन्टिन्यू गर्न चाहन्छौँ र त्यसले धेरैवटा हामीलाई त्यसले धेरैवटा हामीलाई इम्प्रेस पनि गरिरहेको छ त्यतापट्टि हामी चाहिँ जानुपर्छ भनेर. सो पिपुल बेस्ड यो सर्वे भएको हुनाले मलाई लाग्छ त्यो क्लाइमेट एडप्टेसनको प्लानिङलाई पिपुल बेस्ड गर्नको लागि एडप्टेसन प्लानिङ अहिलेसम्म पिपुल बेस्ड छैन अथवा गरिरहेको छैनौँ भन्ने चाहिँ होइन त्यो, तर अहिलेसम्मको जति पनि प्लान छ त्यो त्यो सेन्ट्रलाइज सिस्टमबाट जेनेरेट गरेको प्लान हो. पिपुल वाज द पार्ट अफ द कन्सल्टेसन प्रोसेस. लोकल कम्युनिटी एडप्टेसन प्लान बाहेक नेसनल एडप्टेसन प्लानहरू हामीले यहाँ बनायौँ, पिपुलसँग कन्सल्टेसन गऱ्यौँ र नेसनल प्लानको रूपमा लिएर गयौँ. यसको आधारमा हामीले कम्युनिटी बेस्ड पिपुल बेस्ड एडप्टेसन प्लानहरू चाहिँ हामीले बनाउन सक्छौँ एक्ज्याक्टली, र त्यसको इन्डिकेटरहरूलाई हामीले अगाडि बढाउन सक्छौँ. अझ यसले नेसनल इन्डिकेटरलाई अब भोलि पर्सि यसको चाहिँ कन्टिन्युटी पाउनुपर्ने हुन्छ. अहिले अब 16 र 23 बिचमा झन्डै झन्डै 7 वर्षको ग्यापमा यो रिपोर्ट आयो. अब नेपाल स्टेटस अफिसले यसलाई चाहिँ अब कसरी गर्ने, फेरि कन्टिन्यू कसरी गर्ने, यसलाई एउटा फ्रिक्वेन्सी हामी चाहिँ दिनुपऱ्यो, जसले गर्दा आज जुन हामीले सुन्दैछौँ जुन डेटा इन्डिकेटरहरू आएको छ त्यो एउटा बेसलाइनको रूपमा बसोस् र त्यसलाई हामीले मेजर गरौँ यो सर्वेको आधारमा, त्यो हामीले हेर्न चाहन्छौँ र यसको इम्प्याक्ट चाहिँ अझ अगाडि जाओस् भन्ने चाहिँ हामीले हेर्न चाहन्छौँ. त्यस कारण त्यतापट्टि पनि यसको फ्रिक्वेन्सी उपादेयतामा प्रश्नै छैन, जुन हिसाबले हामीले सबैले काम गऱ्यौँ त्यसमा त प्रश्नै छैन, तर यसको फ्रिक्वेन्सी चाहिँ चाहिन्छ. यसको पिरियोडिसिटी, हामी चाहिँ यसको कति पिरियडमा हामीले फेरि यस्ता खालको रिपोर्ट ल्याउने र यसरी हामी चाहिँ डिसिमिनेट गर्ने अनि बल्ल यसले चाहिँ अगाडि पाउँछ. र मलाई लाग्छ यो रिपोर्ट अब यो हामी अहिले नेपालको सीमाभित्र बसेर काम गरिरहेछौँ, नेपालप्रति नेपालमा काम गर्ने धेरै इन्टरनेसनल इन्स्टिट्युसनहरू जुन पिपुलमा पनि काम गरिरहेछ र नेपालको क्लाइमेटसँग पनि सम्बन्धित हुनुहुन्छ, क्लाइमेटलाई रिस्पोन्ड गर्नु पऱ्यो भन्ने पनि सोचाइराख्नु भएको छ, उहाँहरूको लागि पनि इक्वली डेभलपमेन्ट पार्टनर्स जुन नेपालमा हुनुहुन्छ र बाहिर पनि हुनुहुन्छ यसले दिन्छ, र अरू कन्ट्रीलाई पनि यो किसिमको पिपुल सर्वे चाहिँ क्लाइमेट सर्वे गर्नुपर्ने हुन्छ भन्ने यसले चाहिँ उपदेश दिन्छ मलाई लाग्छ. अब यसपछि सानो हाइटी आई थिङ्क श्रीमान सचिवजीको वक्तव्यपछि छ, त्यसपछि फेरि छलफलको केही कुराहरू होला, केही प्रश्नहरू पनि होला, हामी चाहिँ त्यसमा पनि बस्नेछौँ. तर म अन्त्य गर्नुभन्दा अगाडि एकचोटि पुनः हाम्रो कोलाबरेसनलाई र यो फ्रुटफुल कोलाबरेसन हेमराज सरसँग एक दुईचोटि हामी कुरा गऱ्यौँ, त्यसपछि एसएससी डिभिजनमा सरहरूसँग हामीले कुरा गऱ्यौँ, एकदमै फ्रुटफुल कोलाबरेसन छ, एकदमै फोरसाइटिङ र फरवर्ड लुकिङ रिपोर्ट आएको छ. म चाहिँ यो डिटेल पढेको मैले पनि भएको छैन, तर आजको प्रस्तुति र केही अफिसमा बसेर आजको यो कस्तो खालको रिपोर्ट छ त्यो हेर्दाखेरि चाहिँ वी आर भेरी ह्याप्पी, र युएनडिपीको तर्फबाट नेसनल स्टेटस अफिसलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू.